नमस्कार। स्वर्ग र पृथ्वीमा शान्ति र एकताको अधिराज्य खडा गर्ने सच्चा स्वामीहरू। मङ्गोलियन जातीय महासङ्घ तथा एबेल संयुक्त राष्ट्र सङ्घको रूपमा खडा गरिएको ब्रह्माण्डीय शान्ति महासङ्घको विकासका लागि कडा परिश्रम गरिरहनुभएका संसारभरबाट पाल्नुभएका नेतृत्वदायी महामहिमहरू। अन्ततोगत स्वर्गीय सौभाग्यसँग हातेमालो गरेर मेरो पितृभूमि कोरियाली प्रायद्वीपमा नयाँ वसन्त आएको छ। आफ्नो व्यस्त समयको बावजुद यस अर्थपूर्ण समारोहमा भाग लिन पाल्नुभएकोमा तपाईहरू सबैमा म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो परिवारका सदस्यहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वर्गीय सौभाग्यको नयाँ वसन्तले आफ्नो हृदय ओतप्रोत गरेर तपाईँले यी आशीर्वादका सन्देशहरू आफ्ना राष्ट्रमा लैजानु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। विशिष्ट विश्व अग्रणी नेतृत्व गणहरू यो मङ्गोलियन जातीय महासङ्घको तेस्रो महाधिवेशन हो। सेप्टेम्बर 12, 2005 न्युयोर्कमा ब्रह्माण्डीय शान्ति महासङ्घको समुद्घाटन पश्चात आफ्नो समुद्घाटनको सन्देश प्रवाह गर्न मैले 120 राष्ट्रहरूको विश्व भ्रमण सम्पन्न गरेँ। उक्त सन्देशले एबेल संयुक्त राष्ट्र सङ्घको स्थानमा रहेको ब्रह्माण्डीय शान्ति महासङ्घलाई एउटा नयाँ अन्तर्राष्ट्रिय शान्ति सङ्गठनको रूपमा विकास गरिनुपर्छ र केन किसिमको संस्थाका रूपमा रहेको संयुक्त राष्ट्र सङ्घलाई मौजुदा सुरक्षा परिषदको समान हैसियतले विश्वका धार्मिक नेताहरू संलग्न एक व्यवस्थापिका सङ्गठनको रूपमा शान्ति परिषद स्थापित गरेर सुधार गरिनु पर्दछ भनेर मैले प्रस्तावित गरेको थिएँ। म त्यस्तो शान्ति परिषद खडा गर्ने कुरा गरिरहेको छु जसले वर्तमान संयुक्त राष्ट्र सङ्घीय प्रतिनिधिहरूले जस्तो कुनै विशेष राष्ट्रहरूको चासोको कुरा मात्र उठाउँदैनन्, बरु जसले अन्तर्धार्मिक तथा ब्रह्माण्डीय दृष्टिकोणबाट मानव कल्याण र शान्तिको लागि सच्चा कार्य गर्नेछ। यस्तो महान अभिप्राय र उद्देश्य राखेर खडा गरिएको ब्रह्माण्डीय शान्ति महासङ्घको अवधारणामा कुनै मानवीय दिमागको उपज हुन सक्दैन। यो मानव जातिलाई ईश्वरले प्रदान गर्नुभएको सर्वोपरि महानतम आशीर्वाद तथा नयाँ सहस्राब्दीको सौगात हो। मङ्गोलियन जातीय महासङ्घले पनि ब्रह्माण्डीय शान्ति महासङ्घको सहयात्रीको रूपमा आफ्नो उच्च उद्देश्य हासिल गरेर आफ्नो दायित्व पूरा गर्नेछ भन्ने मेरो अपेक्षा छ। यस दृष्टिकोणबाट म पुनः एकपटक तपाईँलाई ईश्वरबाट सम्प्रेषित भएको एउटा ईश्वरोक्ति सुनाउन चाहन्छु जो संसारका सबै 6.5 अर्ब मानिसहरूलाई नितान्त आवश्यक छ। तपाईहरू सबै आफ्नो खुला हृदयले ईश्वरको पुकार सुन्न सक्ने विवेकशील नेता हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। म तपाईहरूलाई स्वर्गको यो बृहत सन्देश, स्वर्ग र पृथ्वीमा शान्ति र एकताको अधिराज्य खडा गर्ने सच्चा स्वामीहरू भन्ने शीर्षकमा प्रस्तुत गर्दछु। विश्वका नेतृत्वदायी महानुभावहरू सूर्यको छत्रछायामा विद्यमान सम्पूर्ण वस्तुहरूका स्रष्टा ईश्वर सम्पूर्ण मानव मात्राको सच्चा जन्मदाता हुनुहुन्छ। उहाँ कुनै खास धर्म, जाति अथवा कुनै खास क्षेत्रका बासिन्दाको लागि मात्र रहनुभएको सङ्कीर्ण अर्थको जन्मदाता हुनुहुन्न। तपाईँ उहाँलाई जेहोभा, अल्लाह वा अरू कुनै पनि नामबाट पुकार्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको उहाँको सन्देश अवस्थिति हो। उहाँ सम्पूर्ण मानिसहरूको सच्चा जन्मदाताको रूपमा अवस्थित रहेर सृष्टिको महान कार्य सञ्चालन गर्दै हुनुहुन्छ। प्रारम्भमा स्वयंले तर्जुमा गरेको सिद्धान्त र प्राकृतिक नियम अनुसार ब्रह्माण्डका हरेक कुरा सुसञ्चालित गरेर इतिहासभर आफ्नो दैनिक विधि विधानको कार्यलाई निरन्तरता दिनुभएको छ। वास्तवमै अस्तित्वमा रहेको आत्मिक संसार, महिला तथा सज्जनवृन्द, मानव शरीरभन्दा मानवीय मन सर्वोपरि हुन्छ र आत्मा झन् मनभन्दा पनि सर्वोपरि हुन्छ। ईश्वर हाम्रा आत्माहरूको निर्दिष्ट गन्तव्य रहेको आत्मिक संसारभन्दा पनि सर्वोपरि स्थानमा विराजमान हुनुहुन्छ। त्यसैकारण साँचो प्रेममा ईश्वरसँग पूर्ण एकाकार भएपछि मात्र हामी पूर्ण हुन्छौँ।
यस्तो पूर्ण व्यक्तित्व भएको मानिस सानो व्यक्ति भए पनि समग्र इतिहास तथा भविष्यका सबै सम्भावित सम्बन्धहरूलाई प्रतिनिधित्व गर्ने अनन्त मूल्य समाहित भएको व्यक्तित्व कहलिन सक्छ। यस्तो सर्वलौकिक मूल्यबोध भएपछि मात्र हामी आफ्नो जीवन मनबाट निर्देशित र मनप्रति नै समर्पित हुनुपर्दछ भन्ने कुरा महसुस गर्दछौँ। त्यसै कारण तपाईँको अन्तश्चेतनालाई तपाईँले सम्पादन गर्नुभएका हरेक क्रियाकलाप मात्र होइन, तपाईँले पाल्नुभएका हरेक विचारको पनि पूर्वाभास तथा ज्ञान हुन्छ। तपाईँका गुरु, बाबुआमा वा अझ ईश्वरभन्दा पनि पहिले तपाईँको अन्तश्चेतना यी कुराहरूप्रति सचेत हुन्छन्। अत आफ्नो अनन्त गुरु रहेको अन्तश्चेतनाको निर्देशनप्रति पूर्ण वफादार भएर जीवनयापन गरेको खण्डमा तपाईँले अनन्त जीवनको पूर्ण प्रत्याभूति पाउनुहुनेछ। ईश्वरीय सृष्टिको प्रकृति यस्तो किसिमको छ। मानव जातिको संरचनालाई अर्को दृष्टिकोणबाट हेर्ने हो भने ईश्वरले हामीलाई द्वैत विशेषतामा भएको अस्तित्वको रूपमा सृष्टि गर्नुभएको छ भन्ने कुरा हामीलाई अवगत हुन सक्छ। उहाँले हाम्रो भौतिक शरीरलाई देहलौकिक स्पर्शनीय संसार र हाम्रो आत्मिक शरीरलाई परलौकिक संसारको प्रतिनिधि तथा स्वामीको रूपमा सृष्टि गर्नुभएको छ। यसै अनुरूप मानव जाति भौतिक संसारमा सालाखाला 100 वर्ष जति बाँचेर भौतिक शरीरले काम गर्न बन्द गरेपछि स्वाभाविक रूपमा स्वतः परलौकिक आत्मिक संसारमा स्थानान्तरित हुनेछ भन्ने अपेक्षा गरिएको छ। यसकारण यद्यपि हाम्रो भौतिक शरीरमा अवस्थित चर्म चक्षुलाई यस कुराको ज्ञान नभए पनि ईश्वरले सृष्टि गर्नुभएको आत्मिक संसार अर्थात् मानव मात्रको अनन्त तथा मौलिक गृहभूमि भनेको हाम्रो पार्थिव जीवनको स्वतः एवं अनिवार्य विस्तार हो। आत्मिक संसार यथार्थमै अवस्थित छ। यो संसारको अवस्थिति दिवा स्वप्न तथा कोरा कल्पनामा मात्र सीमित छैन। त्यस संसारको सन्दर्भमा चाहँदा जाने र नचाहँदा जान अस्वीकार गर्नेमा हामीसँग कुनै छनौटको अधिकार छैन। ईश्वर अनन्त र अटल भए जस्तै उहाँबाट रचना भएको आत्मिक संसार पनि अनन्त र अटल छ। भौतिक संसारमा रहँदा मौजूदा संसारका साथ हर तरहको सम्बन्ध निर्माण गर्दै स्थूल शरीरको साथमा जीवन यापन गरेर जस्तै आत्मिक संसारमा पनि हामी आफ्नो आत्मिक शरीरका साथ जीवन अघि बढाएर त्यस अमूर्त संसारका हर घटनाका साथ सम्बन्ध कायम गर्नु हाम्रो नियति हो। आत्मिक र भौतिक संसार बीचको सम्बन्ध। यद्यपि मानिसको आत्मा र भौतिक शरीर बीचको सम्बन्धमा दुई मध्ये आत्मा नै अत्यन्त महत्त्वपूर्ण हुन्छ। करिब 100 वर्ष भित्रमा नै भौतिक शरीरले काम गर्न बन्द गरेपछि यसको अन्त्य हुन्छ। परन्तु आत्मा भने समय र स्थानभन्दा अपरिमित रहेर सदैव अमर रहन्छ। भौतिक संसारमा उत्तम खानपान तथा सजधजका बावजुद पनि उसको मृत्युको नियतिलाई टार्न सकिँदैन। अत परलोकमा जानु पूर्व भौतिक र आत्मिक दुवै संसारको मापदण्डसँग मेल खाने हिसाबले आफ्नो पार्थिव जीवन यापन गरेर तपाईँले आफ्नो स्थूल तथा आत्मिक शरीर बीचको एकता हासिल गर्नुपर्दछ। अर्को शब्दमा भन्दा इन्द्रिय गोचर भौतिक संसारमा जीवन यापन गर्दाको सीमित जीवनमा आधारित आफ्नो भौतिक शरीर अन्तर्गत रहेर आत्मिक शरीरलाई पूर्णता प्रदान गर्नु नै हाम्रो उत्तरदायित्व हो। यद्यपि आत्मिक शरीरले स्वतः पूर्णता हासिल गर्छ भन्ने यसको अभिप्राय होइन। साँचो प्रेम झल्काउने आफ्ना क्रियाकलापहरू मार्फत आफ्नो पार्थिव जीवनकालमा नै मन र शरीर बीच पूर्ण एकता हासिल गरेको आधारमा मात्र तपाईँको आत्मिक शरीरले पूर्ण परिपक्वता ग्रहण गर्न सक्दछ। महिला तथा सज्जनवृन्द शरद ऋतुमा फल पाक्न र भण्डारण गर्न त्यसले वसन्त र ग्रीष्म ऋतुमा वृद्धि प्रक्रियाहरू पार गर्नुपर्दछ र प्रकृतिबाट पूर्ति भएका पोषक तत्त्वहरू तथा आफ्ना मालिकका कोमल प्रेमपूर्ण
ग्रहण गर्नुपर्छ। अल्छी र अज्ञानी मालिकले बगैँचामा फलाएको फल विभिन्न किसिमका रोगबाट ग्रसित हुन्छ र प्रतिकूल मौसमबाट प्रभावित हुन्छ। अन्ततगत त्यो नपाक्दै रुखबाट झर्दछ या किरा परेको श्रेणीमा वर्गीकृत हुन्छ। हुन त त्यो फल नै हो, परन्तु त्यो अन्य फलभन्दा फरक हुन्छ, किनकि त्यो कदापि बजारमा बेच्न लायक रहँदैन। रुखमै पूर्ण रूपमा परिपक्व भएर पाकेको फल स्वत मालिकको भण्डार कक्षमा जान्छ। यसै गरी ठिक त्यही रुखसँग दाँच्न सकिने हिसाबले व्यक्तिको आत्माले पनि भौतिक संसारको आफ्नो जीवनकालमा नै पूर्ण हासिल गरेको छ भने मात्र स्वत स्वर्गीय अधिराज्यको विदेह आत्मिक संसारमा प्रवेश गर्दछ। अर्को शब्दमा आफ्नो भौतिक शरीरमा नै पूर्ण परिपक्व जीवन व्यतीत गरेर पृथ्वीमा नै स्वर्गीय अधिराज्यको आनन्द उठाउन सक्ने योग्यता हासिल गरेपछि मात्र एउटा व्यक्तिले स्वत स्वर्गीय अधिराज्यमा प्रवेश पाउनेछ। पृथ्वीमा जीवनयापन गर्दा तपाईँले गरेका प्रत्येक कार्य तथा गतिविधिहरू कुनै अपवाद बिना स्वर्गको सार्वजनिक नियम अनुरूपको मापदण्डको आधारमा तपाईँको आत्मिक शरीरमा अभिलेखित हुन्छन्। यसरी तपाईँ आफ्नो आत्मिक शरीरको स्वरूपमा आत्मिक संसारमा प्रवेश गर्नुहुन्छ, जसमा तपाईँको पार्थिव जीवन 100% दुरुस्त अभिलेख सङ्ग्रहित हुन्छ। पृथ्वीमा तपाईँले सद्गुणले भरिपूर्ण परिपक्व जीवनयापन गर्नुभएको छ भन्ने कुरा तपाईँको आत्माले स्पष्ट रूपमा देखाउनेछ। तपाईँको फैसला ईश्वरले गर्ने नभई तपाईँ स्वयंले गर्नुहुन्छ भन्ने यसको तात्पर्य हो। व्यक्तिलाई यो ईश्वरीय अद्भुत नियमको बोध भएको खण्डमा के उसले त्यसपछिका आफ्ना पार्थिव जीवनका दिनहरू शैतानका विविध प्रलोभनबाट वशीभूत भएर केवल मोज मज्जाको खोजीमा मात्र स्वार्थ तथा अनैतिकतापूर्वक व्यतीत गर्न सक्दछ? त्यसो होइन, बरु तपाईँले आफ्नो पार्थिव जीवनको जोखिम उठाएर भए पनि आफ्नो आत्मिक देहलाई घायल तथा दागदार हुनबाट निवृत्त गर्नुपर्दछ। नरकमा जाने हो कि स्वर्गमा जाने हो भन्ने तपाईँको नियतिको फैसला तपाईँका प्रत्येक पलका विचार, वचन तथा व्यवहारबाट निर्धारित हुन्छ भन्ने कुरा सधैँ मनन गर्नुहोस्। यद्यपि आत्माले आफ्नो अलग जीवनयापन गर्छ या आफ्नै क्रियाकलापहरू मार्फत साँचो प्रेम अभिव्यक्त गर्छ भन्ने यसले जनाउँदैन। साँचो प्रेममा चरितार्थ गर्दै मन र शरीरलाई सतत दान प्रतिदान सम्बन्ध अन्तर्गत ल्याउने पार्थिव जीवनकाल मार्फत तपाईँको भौतिक शरीर अन्तर्गत रहेर मात्र तपाईँको आत्मिक देह बढ्न परिपक्व हुन र अन्त्यमा पूर्ण हुन सक्छ। परन्तु निसन्देह रूपमा तपाईँको बाह्य अस्मिता तथा आन्तरिक अस्मिता निरन्तर द्वन्द्व तथा सङ्घर्षपूर्ण सम्बन्धमा अवस्थित छ। यस्तो सङ्घर्षलाई कति दिन जारी राख्ने अनुमति दिनुहुन्छ? 10 वर्ष, 100 वर्ष? त्यस विपरीत ब्रह्माण्डका सम्पूर्ण अस्तित्वहरू अपरिहार्य रूपमा एक खास पद्धतिमा अनुबन्धित छन्। ईश्वरले मानव जातिलाई यस्तो पद्धतिविहीन द्वन्द्वग्रस्त अवस्थामा सृष्टि गर्नुभएको थिएन भन्ने कुरालाई यसले पुष्टि गर्दछ। बाह्य देह अर्थात् आफ्ना भौतिक शरीर उन्मुख सबै प्रकारका प्रलोभनहरू परित्याग गरी आन्तरिक स्वयं अर्थात् अन्तश्चेतनाको मार्गलाई अनुसरण गर्दै जीवनमा विजय हासिल गर्नु भनेको नै मानव जातिको रूपमा आफ्नो दायित्व तथा जिम्मेवारी हो भन्ने कुरा तपाईँले बुझ्नुपर्दछ। यसरी जीवनयापन गर्ने व्यक्तिलाई मात्र स्वर्गीय सौभाग्य प्राप्त हुन्छ र यस्ता व्यक्तिले आफ्नो आत्मिक अस्मिताको पूर्णता हासिल गर्दछन्। स्वर्ग र नर्कसँगको आबद्धता। महिला तथा सज्जनवृन्द, स्वर्ग र नर्क भनेका कस्ता किसिमका स्थानहरू हुन्? कस्ता किसिमका मानिसहरू स्वर्गमा प्रवेश गर्दछन्? यथार्थमै यसको अस्तित्वमा छ भने यो कहाँ छ? के यो आकाश गङ्गा बाहिर अन्तरिक्षको अर्को छोरमा पर्दछ, अथवा यो केवल हाम्रो कल्पनाको उपज मात्र हो?
यो प्रश्न भनेको कमसेकम प्रत्येक व्यक्तिले एकपटक सोध्ने तथा मनन गर्ने प्रश्न हो। संक्षेपमा भन्दा स्वर्ग भनेको ईश्वरीय साँचो प्रेमले ओतप्रोत भएको र आफ्नो अक्षहरूको रूपमा साँचो प्रेमलाई स्थापित गरेको संसार हो। यो बाह्य स्वरूपका साथै आन्तरिक अन्तर्वस्तुमा समेत सर्वत्र साँचो प्रेमको वातावरण भएको संसार हो। यहाँ जीवनको आदिदेखि अन्त्यसम्म साँचो प्रेमको उपस्थिति हुन्छ। यो संसार भनेको पृथ्वीमा साँचो प्रेमबाट जन्म लिएर साँचो प्रेमलाई अंगीकार गर्दै जीवन यापन गर्ने र परलोक अर्थात् आत्मिक संसारमा प्रवेश नगरेसम्म पूर्ण रूपेण साँचो प्रेमको मार्ग अनुसरण गर्ने व्यक्तिले भरिपूर्ण भएको संसार हो। फलत स्वर्ग भनेको मानिसले एक अर्काका निमित्त समर्पित भएर जीवन यापन गर्ने प्राकृतिक संसार हुनाले त्यस संसारमा वैरभाव तथा ईर्ष्याको कतै नामो निशान हुँदैन। यो पैसा, पद तथा शक्तिले सञ्चालित हुने संसार होइन। त्यहाँ एक व्यक्तिको सफलताले समग्रको सफलताको प्रतिनिधित्व गर्दछ। प्रत्येकको चाहनाले समष्टिको चाहनाको प्रतिनिधित्व गर्दछ र प्रत्येकको खुसीले समष्टिगत खुसीको प्रतिनिधित्व गर्दछ। स्वर्ग भनेको साँचो प्रेमको वायुले भरिपूर्ण भएको संसार हो, जहाँ हरेकले साँचो प्रेमको प्रश्वास लिन्छन्। यहाँको जीवन सर्वत्र र सदा प्रेममा स्पन्दित हुन्छ। यो संसार भनेको रक्त सम्बन्ध मार्फत सच्चा ईश्वरका साथ जोडिएका सम्पूर्ण सदस्यहरू मिलेर बनेको संसार हो। यो ठाउँ भनेको हाम्रो शरीरमा अवस्थित रहेका जीवकोषहरू जस्तै त्यस समग्र संसार र त्यसका सबै नागरिकहरू परस्पर एक अविभाज्य नातामा गाँसिएका र रहने संसार हो। यो संसारमा केवल साँचो प्रेमको साम्राज्य हुन्छ। त्यो भनेको ईश्वरीय विशिष्ट गुण हो। अत ईश्वर स्वयं पनि साँचो प्रेमका निमित्त अवस्थित हुनुहुन्छ। साँचो प्रेमको जीवन। तपाईले पूर्ण रूपले साँचो प्रेममा समर्पित जीवन व्यतीत गर्नुपर्दछ। ईश्वरलाई आदम, इभ तथा जिससले गरेको भन्दा पनि बढी प्रेम गर्ने किसिमको तपाईको जीवन हुनुपर्दछ। साँचो प्रेमलाई पूर्ण रूपेण साकार पारेर तपाईले आफ्नो मन र शरीरलाई पूर्ण एकाकार गर्नुपर्दछ र साँचो प्रेमको सम्बन्धको प्रभुत्व खोजी तथा स्थापना गर्नुपर्दछ। अर्को शब्दमा भन्दा तपाईले पृथ्वीमा साँचो परिवार पूर्ण गर्नुपर्दछ र बाजे बजैको पुस्ता, बाबुआमाको पुस्ता र सन्तानको पुस्ता गरी 3 पुस्ताहरू साँचो प्रेममा एकसाथ मिलेर रहनुपर्दछ। त्यसो भएमा मात्र तपाईँ स्वर्गमा प्रवेश गर्न योग्य हुनुहुन्छ। साँचो प्रेम भनेको कस्तो प्रेम हो? अरूबाट सेवा ग्रहण गर्ने होइन, बरु अरूको निमित्त त्याग र सेवा गर्नु नै साँचो प्रेमको विशेषता हो। साँचो प्रेमले त्याग गर्दछ, तर त्याग गरे भनेर उड्किँदैन, बरु त्याग गर्ने प्रक्रियालाई अविच्छिन्न रूपमा जारी राख्दछ। साँचो प्रेम भनेको सहस्र प्रदान गरिने प्रेम हो। यो हर्षपूर्ण हृदयको उपज हो। यो आफ्नो शिशुलाई काखमा राखेर स्तनपान गराइरहेकी आमाको प्रेम हो। यो भनेको सन्तानले आफ्ना बाबुआमाप्रति सहस्र त्याग गरेर अभिव्यक्त गर्ने सन्तानोचित कर्तव्य हो। यो मानव जातिको सृष्टि पश्चात ईश्वरबाट अभिव्यक्त भएको प्रेम जस्तै छ। त्यस कार्यलाई सुसम्पन्न गर्न पूर्ण, अद्वितीय, अटल तथा अनन्त प्रेमको आवश्यकता परेको थियो, जो प्रतिफल हासिल गर्ने कुनै अपेक्षा नराखी अर्थात् निशर्त प्रदान गरिन्छ। महिला तथा सज्जनवृन्द, साँचो प्रेमले बृहत्तर भलाइमा सघाउ पुर्याउने शान्ति तथा आनन्द जस्ता भावनात्मक कुरालाई सुनियोजित गर्दछ। यही साँचो प्रेमले ब्रह्माण्डको स्रोत, केन्द्रबिन्दु र स्वामित्व निर्धारण गर्दछ। साँचो प्रेम भनेको जरा हो, ईश्वरीय सामर्थ्य तथा सदिच्छाको प्रतीक हो। फलत साँचो प्रेममा अनुबन्धित हुनु नै अनन्त मिलनको निमित्त प्राप्त हुनु हो। यसका निमित्त प्रेम नै यस्तो कुरा हो जसले ब्रह्माण्ड मात्र नभएर ईश्वरलाई समेत आकृष्ट गर्न सक्दछ।
साँचो प्रेमको मूल्य भनेको पतित मानवताका सन्ततिहरूद्वारा सिर्जित भएको राष्ट्रिय, जातीय तथा धार्मिक सीमा रेखाहरू निर्मूल गर्न पर्याप्त हुने यसको सामर्थ्य अन्तर्निहित छ। तसर्थ स्वर्गीय अधिराज्यमा प्रवेश गर्ने अपरिहार्य शर्त भनेको नै पर सेवामा समर्पित भएर व्यतीत गरेको जीवन हो, मतलब साँचो प्रेमको जीवन हो। हामी रहेको मौजुदा संसारलाई हेरौँ। यस संसारका मानिसहरू चरम स्वार्थ तथा भौतिक लाभको कोलाहलमा फँसेका छन्। तिनीहरूले मूल्य मान्यताका सबै सचेतता गुमाएका छन् र आत्ममस्ती र अधोगतिको गहिराइमा खसेका छन्। संसार मद्यपानका दुर्व्यसनीहरूले भरिएको छ। लागु पदार्थ र यौन स्वच्छन्दताले मात्र नपुगेर मानिसहरू पशु जगतमा पनि नदेखिने हाड नाता करणीको कुकर्म गरेर पनि आफै शिर ठाडो गरेर हिँडिरहेका छन्। यो संसार महिलाहरू अर्थात् आफ्ना बजेहरू, आमा, श्रीमती तथा छोरीहरूलाई बलात्कार गरेर पनि स्वतन्त्रपूर्वक हिँड्ने नरपशुहरूको संसारमा परिणत भएको छ। दम्पतिहरूबीच पति पत्नी साटासाट गर्ने प्रवृत्ति ह्वात्तै बढेको छ। यस्तो परिस्थिति भनेको निसन्देह नैतिक विनाशको चरम बिन्दु र पतित कार्यको पराकाष्ठ हो। सृष्टिको समयमा परिकल्पना गरिएको ईश्वरको आदर्श समाहित गर्ने पूर्ण संसारलाई सपनामा पनि कल्पना गर्न नसकिने गरी यो संसार पार्थिव नर्कमा परिणत भएको छ। पतनको परिणाम। हाम्रा प्रथम पुर्खा आदम र इभको पतनको कारणले यी सबै समस्याको बीजारोपण भएको हो भन्ने कुरा सर्वविदितै छ। वृद्धि तहको पूर्णता हासिल गर्ने चरणमा रहेको अवस्थामा नै शैतानको प्रलोभनमा परेर आदम र इभले उपयुक्त समयको आगमन पूर्व नै यौन सम्बन्ध राखे। यस प्रकार पुरुष र महिला बीचको अवैधानिक यौन संसर्गबाट पतनको प्रादुर्भाव भएको थियो। यसरी ईश्वरको हृदयमा तीखो भाला रोप्ने यस्ता विश्वासघाती कार्य तथा घटनालाई हजार वर्षदेखि जारी राखेर मानिसहरू पतित वंशको पन्जाबाट उम्कन सकिरहेका छैनन्। महिला तथा सज्जनवृन्द अलग अलग रूपमा पुरुष वा महिलाले समष्टिको अर्धांशलाई मात्र जनाउँदछन्। ईश्वरले हामीलाई यस किसिमले सृष्टि गर्नुभएको छ, अत उहाँले प्रजनन अङ्ग अर्थात् प्रेमाङ्गको स्वामित्व एक अर्कामा अदल बदल गरिदिनु भएको छ। पत्नीको प्रजनन अङ्गको मालिक पति हो भने पतिको प्रजनन अङ्गको मालिकनी पत्नी हुन्। प्रत्येक एक अर्का प्रति समर्पित भएर साँचो प्रेममा जरा गाडेपछि मात्र तिनीहरू आफ्नो जोडीको स्वामित्व गर्ने अवस्थामा पुग्दछन्। अर्को शब्दमा भन्दा विवाह मार्फत स्वामित्वको स्थान सुनिश्चित गरेपछि मात्र चाहे जोसुकै किन नहोस् सबै मनुष्य अर्ध होइनन्, पूर्ण व्यक्तित्व बन्न सक्दछन्। मानव यौनाङ्गहरू भनेको पावन कुरा हुन्। जीवनको बीजारोपण हुने, प्रेमको पुष्प फक्राउने तथा वंशको फल पैदा गर्ने दरबार भनेका यिनै यौनाङ्गहरू हुन्। यस्तो पवित्र यौनाङ्ग मार्फत नै पवित्र वंश, असीम प्रेम तथा पूर्ण जीवनको प्रादुर्भाव हुनका साथसाथै परम माधुर्यता, पूर्ण एकता, असीम स्वतन्त्रता तथा परम निवृत्ति समेत पैदा हुन्छ। अनि के कारणले हामी प्रजनन अङ्गको स्वामित्वको स्थान पुनर्स्थापन गर्न प्रयत्नरत छौँ? त्यो सबै त्यस स्थानमा रहेर ईश्वरीय प्रेमको भोग गर्ने प्रयोजनका निमित्त हो। उहाँ 3 महान प्रेमको कर्ता हुनुहुन्छ। ब्रह्माण्डको अधिष्ठाताको रूपमा उहाँ सच्चा गुरु, सच्चा स्वामी तथा सच्चा वात्सल्यमयी जन्मदाता हुनुहुन्छ। यिनीहरूले नै 3 महान कर्ता अवधारणा प्रणालीको आधार निर्माण गर्दछन्। यी सबै शिक्षा र सत्यहरू सच्चा नमुना पारिवारिक जीवन मार्फत सिर्जना गरिएका हुन् र यसको विस्तारबाट समाज, राष्ट्र, संसार तथा ब्रह्माण्ड नमुना आदर्श परिवारको शान्ति अधिराज्यमा रूपान्तरण हुनेछ। यद्यपि पतनको कारणले पहिलो आदमले मौलिक साँचो वंश गुमायो र फलस्वरूप मौलिक दम्पति तथा मौलिक परिवार खडा गर्न असफल भयो। एउटा सच्चा गुरु, सच्चा जनक तथा सच्चा सम्राट
हुनुपर्ने आदमले शैतानको वंश ग्रहण गर्यो र झुटो गुरु, गलत जनक तथा झुटो सम्राटमा स्खलित हुन पुग्यो। यसमा विचार गर्दा जिससको पृथ्वीमा आगमनको उद्देश्य पनि अरू केही नभएर पतनको पुनस्थापन गर्नु रहेको हामीले पाउँछौँ। दोस्रो आदमको रूपमा आउनुभएका जिससले क्रुसमा आफ्नो जीवन नगुमाएको भए पतनसँग कुनै सम्बन्ध नभएको ईश्वरको मौलिक वंशलाई पुनस्थापित गर्न सक्नुहुन्थ्यो। पहिलो आदमको गल्ती सच्याएर मानव मात्रको उद्धारको रूपमा सच्चा परिवार स्थापित गर्नुहुन्थ्यो र पृथ्वीमा मौलिक गृहभूमिको स्थापना गर्न सक्नुहुन्थ्यो। यो नै शान्तिको आदर्श समाहित गर्ने सांसारिक साम्राज्य अर्थात् पृथ्वीको स्वर्गीय अधिराज्य हुने थियो। परन्तु आफ्ना चेलाहरू, यहुदी धर्मका अगुवाहरू तथा इजरायली राष्ट्रका नेतृत्ववर्ग सबैले क्राइस्टलाई पहिचान गर्न सकेनन् र तिनीहरूको अविश्वासको कारणले गर्दा जिससको जीवन यस्तो त्रादसीपूर्ण तरिकाले दुखान्त अन्त्य भयो।